and a very warm welcome to my family and friends from press and media. I'm very happy कि आज नि एकदम old friendsहरु देख्दाखेरि नि I've never expected कि तपाईहरु my old gang will be here भनेर यत्रो ज्यादा चाहिँ हुनुहुन्छ भनेर चाहिँ मैले I've never expected है. So first my introduction यहाँ हाम्रो म्याम Dr. PK बस्नेत म्याम हुनुहुन्छ. She is additional director health services अनि अहिले चाहिँ PD in charge. हाम्रो जो PD हुनुहुन्छ डाक्टर टेकेन्द्र सर उहाँ चाहिँ छुट्टीमा हुनुहुन्छ for 3 months. So म्याडमलाई चाहिँ इन्चार्ज दिएर चाहिँ उहाँ जानु भएको छ. So I hope यो क्लियर भयो होला है हजुरहरूलाई. तपाईहरुले अघिदेखिको सोध्नु हुँदै थियो. So basically coming to the point, हामीले आजको यो प्रेस कन्फरेन्स राख्नुको मेन मोटिभ इज as we all know 1st December चाहिँ it's commemorated as World AIDS Day भनेर अनि त्यही विषयमा चाहिँ हामीले यो एउटा सानो प्रेस कन्फरेन्स चाहिँ हामीले बोलाएको हो र त्यही वर्ल्ड एड्स डे कै बारेमा चाहिँ हामी अलिकति हजुरहरुको अगाडि ब्रिफिङ गर्न चाहन्छौं. यसपालि चाहिँ हामीले वर्ल्ड एड्स डे मा चाहिँ के एक्टिभिटीज गर्न लागिरहेको छौं यो हजुरहरुको अगाडि हामी राख्न गइरहेको छौं. यसपालि चाहिँ आफ्टर अ स्प्यान अफ 2 years बिकज अफ कोभिड हामीले यसरी भव्य रूपमा हामीले वर्ल्ड एड्स डे पालन गर्न सकेको थिएनौं. खाली सानो एक्टिभिटीजहरु मात्रै डिस्ट्रिक्टहरुतिर गर्न सकेको थियौ. बट यसपालि चाहिँ हामीले स्टेट लेभल इभेन्ट एउटा गर्न गइरहेछौं जसलाई चाहिँ म्याराथन अर्गनाइज गरिरहेछौं यसपालि हामीले. एन्ड त्यो म्याराथनलाई चाहिँ हामीले नाम दिएको छौं रेड रन भनेर हामीले नाम दिएको छौं. एन्ड त्यसमा चाहिँ वी हैव 2 क्याटेगोरीज. एउटा क्याटेगोरी चाहिँ हो हाम्रो हाफ म्याराथन 21 किलोमिटर्स त्यो चाहिँ हामीले ओपन राखेको छौं. अनि अर्को क्याटेगोरी चाहिँ हामीले राखेको छौं वी केयर रन भनेर. अनि त्यो रन चाहिँ हो 10 किलोमिटर्स फर 13 to 17 इयर्सहरुको लागि चाहिँ हामीले राखेको छौं. एन्ड सिमिलरली एउटा हामीले वकथन भनेर पनि राखेको छौं दैट इज 5 किलोमिटर्स. त्यो चाहिँ हामीले फर आवर गेस्ट डिग्निटरीज है अनि इन्भाइटीजहरु जति जना हुनुहुन्छ उहाँहरुको लागि चाहिँ हामीले राखेको छौं फ्रम एमजी मार्गदेखिको 0 पोइन्ट सम्म एन्ड देन विल कम ब्याक. त्यसमा चाहिँ नट जस्ट हाम्रो डिग्निटरीज एन्ड गेस्टहरु बट देन वी हैव अर्गनाइजेसन्सहरु फ्रम डिफरेन्ट वक्स अफ लाइफ उहाँहरुले पनि दे विल बी अ पार्ट अफ दैट वकथन है. सो एज वी अल नो वर्ल्ड एड्स डे चाहिँ हामीले किन चाहिँ अब्जर्भ गर्छौं भनेर है इट इज टु कमेमोरेट दोज हु हैव डाइड अफ एड्स रिलेटेड इलनेस एन्ड अर्को चाहिँ टु शो आवर सपोर्ट टु दोज पिपल लिभिङ एन्ड affected with HIV and AIDS है. सो अझै हाम्रो त्यो दिन चाहिँ एक्टिभिटीजहरु अझै वी हैव अ लट अफ एक्टिभिटीज जस्तै अब एउटा म्याराथन त भइरहेको हुन्छ बट अपार्ट फ्रम म्याराथन वी अल्सो हैव फ्यू प्रोग्राम्स जस्तै स्किट हुनेछ यहाँनिर एमजी मार्गमै नै हो. त्यहाँदेखिको अर्को वी हैव हामीले लास्ट इयर स्टोरी टेलिङ कन्टेस्ट गरेको थियो अन द थीम HIV एड्स मै नै. सो हामीले त्यसमा फर्स्ट सेकेन्ड थर्ड जो विनर्सहरु हुनुहुन्छ उहाँहरुलाई हामीले बोलाएर त्यो दिन प्रेजेन्ट यहाँनिर एमजी मार्गमा प्रेजेन्ट गर्ने हामीले मौका पनि दिइरहेको छौं. त्यसरी नै विल बी ह्याभिङ परफर्मेन्स बाइ सिक्किम गर्ल्स है. वी अल नो सिक्किम गर्ल्स is an upcoming K-pop हाम्रो आर्टिस्ट. सो उहाँहरुले पनि परफर्म गर्नुहुँदैछ. वी अल्सो हैव अनदर बडिङ आर्टिस्ट दिचन पिनाशा हो अन्त उहाँले पनि शी विल बी अल्सो गोइङ टु परफर्म. उहाँले आफ्नो थीम बेस्ड परफर्मेन्स दिनुहुँदैछ. साथै फ्रिडम जो तपाईहरु सबैलाई परिचित एउटा नाम हो फ्रिडमबाट पनि विल बी ह्याभिङ एउटा स्किट र एउटा सङ्ग्स उहाँहरुले पनि प्रेजेन्ट गर्नुहुनेछ. सो इफ अरु के क्वेरीज के क्वेशन्सहरु छ भने चाहिँ वी आर रेडी फर दैट. कुन चाहिँको चाहिँ त हजुर म्याराथन सरी म्याराथन इज अ कम्पिटिसन नै हो त्यो त हाम्रो हैन. ओपन क्याटेगोरीमा वी हैव प्राइज मनी मेल फिमेलको अलग अलग छुटाएको छौं. सो 25,000 चाहिँ फर्स्ट प्राइज 15,000 सेकेन्ड एन्ड 10,000 चाहिँ त थर्ड प्राइज छ. यो चाहिँ अलग अलग हुन्छ केटा र केटीहरुको लागि मेल फिमेलको लागि. एन्ड फर जुन चाहिँ हामीले वी केयर रन भनेर चाहिँ राखेको छौं 13 to 17 इयर्स यो चाहिँ हामीले बेसिकली स्टुडेन्ट्सहरुलाई हामीले टार्गेट गरेको छौं र त्यसको प्राइज मनी चाहिँ 10,000 7,000 एन्ड 5,000 रेस्पेक्टिभली. त्यो चाहिँ बोथ फर बोइज एन्ड गर्ल्सको लागि नै हामीले अलग अलग दिने हामीले चाहिँ सोचेको छौं. यस्तै प्रकारले हामीले अब नट जस्ट इन स्टेट यहाँनिर एमजी मार्ग गान्तोकमा मात्रै नभएर नाम्चीमा पनि हामीले एउटा सानो म्याराथन नै अर्गनाइज गर्दैछौं दैट इज 10 किलोमिटर्सको. अनि त्यो 10 किलोमिटर्समा चाहिँ ओन्ली फर स्टुडेन्ट्स फ्रम साउथ डिस्ट्रिक्टको लागि मात्रै. त्यो चाहिँ हाम्रो इन कोलाबोरेसन विथ रेड रिबन क्लब्स जुन चाहिँ हाम्रो साउथमा छ. रेड रिबन क्लब्स एन्ड देन स्पोर्ट्स कमिटी फ्रम नाम्ची जो हुनुहुन्छ उहाँहरुसँग मिलेर चाहिँ हामीले अब्जर्भ गरिरहेको छौं वर्ल्ड एड्स डे चाहिँ.
यहाँ म्याराथनको रुट चाहिँ त विल स्टार्ट फ्रम एमजी मार्ग है, एमजी मार्गदेखिको चाहिँ फर 10 किलोमिटर्स चाहिँ एमजी मार्गदेखिको विल गो यहाँ माथि 0 पोइन्टदेखिको पर बाक्ताङ फल्ससम्म, एन्ड विल कम ब्याक फ्रम बाक्ताङ फल्सबाट ब्याक आएर चाहिँ यता दुकित पान दोकान भएर नामनाङ भइकन चाहिँ पर स्टार हलमा चाहिँ एन्ड हुने। एन्ड 21 किलोमिटर्स चाहिँ त्यही रुट नै, बट देन माथि टासी भ्यू पोइन्ट, त्यहाँको गणेश टक हुँदै ओह्रालो भइकन चाहिँ फेरि अगेन विल मिट अप एट यो परनिर स्टार हलको 3 दिन नै। अनि यो चाहिँ इट इज अ भेरी बिग इभेन्ट जुन चाहिँ हामी आफैले अर्गनाइज गर्न सक्दैनौँ। सो वी आर टेकिङ टेक्निकल हेल्प फ्रम सिक्किम रन, सर्भिस टु म्यानकाइन्ड भनेर उहाँहरू हुनुहुन्छ है, उहाँहरू टिम सिक्किम रन भनेर हुनुहुन्छ, उहाँहरूकोबाट चाहिँ हामीले टेक्निकल सपोर्ट चाहिँ उहाँहरूकोबाट लिइरहेको छौँ। हजुर, यसमा म अझै एउटा एड गरिदिइहालौँ बिफोर गोइङ टु द्याट पार्ट नि है। हामीले चाहिँ यसपालि चाहिँ के गरेछौँ भने यो रनमा चाहिँ हामीले रेजिस्ट्रेसन फिज राखेको छौँ है। इट इज अ मिनिमम अफ 200 रुपिज हामीले रेजिस्ट्रेसन फिज राखेको छौँ। एन्ड द रिजन वाइ हामीले त्यो रेजिस्ट्रेसन फिज राखेको भने चाहिँ त्यो पैसा चाहिँ वी विल बी युजिङ इट फर द बेनिफिट अफ आवर पिएलएचएस, जो चाहिँ त पिपल लिभिङ विथ HIV एजहरू हुनुहुन्छ, उहाँहरूको बेनिफिटको लागि चाहिँ हामीले त्यो युज गर्ने हो। अनि यो पैसा चाहिँ हामीले हाम्रो जो मेडिकल अफिसर ART भनेर हुनुहुन्छ उहाँलाई हामीले ह्यान्डओभर गर्नेछौँ, र उहाँले नै उहाँहरूलाई के जस्तै न्युट्रिसनल सपोर्ट चाहिन्छ कि होइन, कोही बेला मेडिकल इमर्जेन्सिजहरू हुन्छ, उहाँहरूलाई कोही बेला के इमर्जेन्सिजहरू हुन्छ, त्यसको लागि चाहिँ हामीले विल बी युटिलाइजिङ दिस फन्ड, जुन चाहिँ हामीले रेजिस्ट्रेसन फिजबाट चाहिँ उठाउनेछौँ। सो अनि लास्ट डेट अफ रेजिस्ट्रेसन पनि भनिदिन्छु नि है। लास्ट डेट चाहिँ हामीले 27 नोभेम्बर राखेको छौँ। अनि यसमा चाहिँ हामीले अनलाइन एन्ड अफलाइन दुईटै रेजिस्ट्रेसन लिँदैछौँ। अनलाइनको लागि चाहिँ तपाईँहरूले sikimsax.com भनेर हाम्रो वेबसाइट छ, एन्ड वी हेभ आवर पेज इन सोसियल मिडियामा पनि, फेसबुक, इन्स्टाग्राम, ट्विटरमा छ। सो लिङ्क हामीले त्यसमा हालिदिन्छौँ, यहाँहरूले रेजिस्ट्रेसन फर्म त्यहाँबाट कलेक्ट गर्नु सक्नुहुनेछ। बट देन इन एन्ड अराउन्ड यहाँ सराउन्डिङ्सहरूको हुनुहुन्छ भने चाहिँ एउटा हामीले एमजी मार्गमा राख्ने सोचेको छौँ, एन्ड अर्को चाहिँ हामीले यहाँ अफिसमै नै रेजिस्ट्रेसन फर्म्स यहीँ अभाइलेबल हुन्छ, उहाँहरूले आउनु भएर यहीँबाट नै कलेक्ट गर्दाखेरि पनि हुन्छ। एन्ड अब जुन चाहिँ अरू डेटाजहरूको बारेमा भन्नुहुँदै थियो, सो आई वुड लाइक टु रिक्वेस्ट हाम्रो म्यामलाई अलिकति रेस्पोन्ड गरिदिनुहोस्। डेटा तपाईँले कस्तो प्रकारको डेटा चाहिँ सोध्नु अलिकति यसमा अलिक हिस्ट्री नै तपाईँले कहिलेदेखि स्टार्ट भयो सिक्किममा है डेटा कलेक्सन? आई वुड लाइक टु रिक्वेस्ट हाम्रो पासाङ सर डेप्टी डाइरेक्टर हाम्रो MNE हुनुहुन्छ, सो उहाँले चाहिँ विल बी हाइलाइटिङ अरू कुराहरूमा चाहिँ। डेटाको विषयमा सोध्नुहुँदा चाहिँ हाम्रो स्टार्ट चाहिँ तपाईँको 1995 अनवर्ड चाहिँ हाम्रो केसेसहरू चाहिँ डिटेक्ट गर्न थालेको। त्यति बेला चाहिँ एज अर्गनाइज गरेर जुन चाहिँ सिक्किम स्टेट पेस्ट कन्ट्रोल सोसाइटी भन्ने त्यति बेला थिएन। सो डिपार्टमेन्टले या हेल्थ डिपार्टमेन्टले नै त्यो केसेसहरू ह्यान्डल गर्ने गर्यो। अनि जब स्टेट पेस्ट कन्ट्रोल सोसाइटी एक्जिस्ट भयो, त्यहाँ त्यसको बाद चाहिँ सबै कुरा अर्गनाइज भएर देन सर्भिस दिनेपट्टि पनि हामी लागेको छौँ। सो एज अफ नाउ हामीले डेटा हेर्नु भयो 31/10/2021सम्म हेर्नु भयो 524 केसेस चाहिँ एज अफ नाउ हाम्रोमा रेजिस्टर्ड छ। 524। यस, एज ग्रुपमा हेर्नु पऱ्यो भने तपाईँको एज जुन चाहिँ अहिले नर्मल ट्रेन ग्रुप चाहिँ हामीले भन्थ्यौँ प्रोडक्टिभ र रिप्रोडक्टिभ एज ग्रुप, हाम्रो पनि त्यही छ। प्यान इन्डियामा जुन चाहिँ हाम्रो त्यही छ। 15 to 49 चाहिँ हाम्रो म्याक्सिमम् केसेस छ। यसमा हेर्नु पऱ्यो भने तपाईँको बिलो 10-18 इयर्स 18वटा केसेस छ, 11 to 19 12वटा केसेस, 20 to 29 188 केसेस, 30 to 39 179 केसेस, 40 to 49 73 केसेस, अनि 50 to 59 32, अनि 60 and above 13वटा केसेस छ। सो हामी जुन चाहिँ ब्रेकअप छ त्यो हामी तपाईँलाई सेयर गरिदिन्छौँ नि, तपाईँलाई सजिलो पर्छ कपी हामी तपाईँलाई सेयर गरिदिन्छौँ। यसमा मेल हेर्नु पऱ्यो भने मेल 320वटा केसेस, अनि फिमेल चाहिँ 204वटा केसेस चाहिँ एज अफ नाउ चाहिँ हाम्रोमा छ। ट्रेन यसपालि पनि घटेको छ। इयरली हाम्रो जुन चाहिँ डिटेक्सन हुन्छ त्यसमा हाम्रो टेस्टिङ चाहिँ यसपालि अलिकति घट्नुमा गयो, त्यो पेन्डेमिकले गर्दाखेरि कतिवटा रेस्ट्रिक्सन्सले गर्दा।
तर पनि हेरे पनि एनुअल हामीले ट्रेन हेऱ्यो 30 to 34 केसेस चाहिँ हामीले एभरेजमा चाहिँ पाउँदैन छौँ। यही ट्रेन चलिरहेको छ अहिलेसम्म। And so EMTCT को पनि I would like to highlight है। Yes, EMTCT भन्ने एउटा अनदर इम्पोर्टेन्ट जुन चाहिँ प्रोग्राम चलिरहेको छ यो चाहिँ बाई 2030 चाहिँ मदरदेखि चाहिँ चाइल्डमा ट्रान्समिसन चाहिँ HIV ट्रान्समिसन चाहिँ त्यो चाहिँ एलिमिनेट गर्ने भनेको चाहिँ HIV यो जुन चाहिँ WHO को गोल प्लस हाम्रो इन्डियाको गोल पनि त्यही छ। त्यो गर्दा पनि स्टेटको पनि त्यही गोल छ। बट एज हाम्रो यहाँ स्टेटस हेर्नु पऱ्यो भने चाहिँ मदरदेखि चाइल्डमा ट्रान्समिसन चाहिँ अहिले चाहिँ मेल छ हामी चाहिँ अहिलेसम्म कुनै पनि डिटेक्सन भएको छैन। 2017 अनवर्ड्स चाहिँ यो प्रोग्राम EMTCT चलेको हो। त्यसको बादमा हामीले जति पनि डेटाहरू कलेक्ट गऱ्यौँ अनि जति पनि डिलिभरिजहरू भयो बेबीहरू फेरि उनीहरूको चाहिँ हामीले EIT गर्छौँ, अर्ली इन्फेन्ट डायग्नोसिस। त्यो टेस्टको लागि हामी बाहिर पठाउँदाखेरि चाहिँ 13+7 अहिले हाम्रो 13+7 20वटामा पठाउँदाखेरि अहिले कुनै पनि हाम्रो केस पोजिटिभ आएको छैन। सो दिस इज भेरी गुड। सो हेर्दाखेरि चाहिँ वी आर अलरेडी देयर। हामी EMTCT डिक्लेयर गर्न सक्छौँ हामी स्टेटलाई, बट वी आर वेटिङ फर द नट फ्रम मिनिस्ट्रीबाट चाहिँ हामीलाई चाहिँ गो हेड हामी अलिकति इभ्यालुएसन गर्नुपर्छ। त्यो गरेपछि चाहिँ वी क्यान एनी टाइम वी क्यान डिक्लेयर हाम्रो स्टेट चाहिँ EMTCT फ्री छ भनेर चाहिँ। कुन सालदेखि चाहिँ यो जिरो छ भन्नु? 2017 अनवर्ड चाहिँ EMTCT प्रोग्राम सुरु भयो। जिरो छ। अनि अब एउटा आई वुड अल्सो लाइक टु एड कि कतिजना मान्छेहरूलाई थाहा छैन है, इभन हाम्रो PLHSहरू पनि कतिजनालाई थाहा छैन। हामीले चाहिँ हाम्रो चाहिँ वी हेभ एउटा एक्ट नि HIV AIDS प्रिभेन्सन एन्ड कन्ट्रोल एक्ट 2017 भनेर हाम्रो गभर्मेन्ट अफ इन्डियाबाट चाहिँ त्यो एउटा भएको छ। सो त्यसको आधारमा चाहिँ हामीले एकजना अम्बुड्सम्यान पनि जसले चाहिँ हाम्रो PLHSहरूको ग्रिभान्सेसहरू हेरिदिनुहुन्छ, उहाँ पनि अन्डर डिपार्टमेन्ट अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर चाहिँ हामीले एकजना अपोइन्ट गरेको छौँ। अन्त उहाँ अम्बुड्सम्यान चाहिँ तर सी इज हर नेम इज डक्टर छिरिङ पेमा हो। अन्त उहाँ चाहिँ माथि हेड अफिसमै नै बस्नुहुन्छ। सो एनी ग्रिभान्सेस अफ PLHS है, सो यो एक्टको अन्डरमा चाहिँ सी इज द पर्सन जसलाई चाहिँ वी क्यान कन्ट्याक्ट। सो त्यो एउटा होइन लाइक लिगल इस्युजहरू हुन्छ कोही बेला होइन, कोही बेला स्पेसली चाहिँ स्टिग्मा एन्ड डिस्क्रिमिनेसनको चाहिँ त्यो चाहिँ त सी विल बी लुकिङ इन्टु इट। हुन त अहिलेसम्म हाम्रोमा त्यस्तो खालको केसेसहरू आएको छैन, स्टिग्मा डिस्क्रिमिनेसन रेजिस्टर भएको छैन है। बट देन मेबी इट क्यान बी लाइक अब है उहाँहरूलाई थाहा नभएर पनि हुनसक्छ। सो वी हेभ समबडी इभन वी हेभ सपोर्ट फ्रम स्टेट लिगल सर्भिसेस। अन्त सो इफ देयर इज त्यस्तो खालको केसेस हुँदैछ भने चाहिँ दे क्यान कन्ट्याक्ट अस भनेर चाहिँ पनि एउटा यसको डिटेल्सहरू चाहिँ हामीले हाम्रो जुन चाहिँ वेबसाइट छ sikimsats.com त्यसमा पनि हामीले हालेको छौँ। सो फर्दर डिटेल्स चाहिँ त्यसमा पनि रेफर गर्दा हुन्छ उहाँहरूले। म्यामको एक्चुली दिस प्रोग्राम जुन चाहिँ रेड रन भनेर स्टार्ट गर्दैछ हामीले है, आई थिङ्क दिस इज द फर्स्ट टाइम वी आर अर्गनाइजिङ दिस टाइप अफ इभेन्ट इन आवर स्टेट। लास्ट इयर वी वर साइलेन्ट, बिफोर लास्ट इयर अल्सो त्यति राम्रो हुन सकेन है। बट दिस इयर सिन्स COVID cases are very minimal now, we have been reporting single digit, so it's time that we come forward and support each other. अर्को कुरा हामीले सपोर्टै गर्नुपर्ने हामीलाई दिस इज अ सोसियल एउटा प्रब्लम हो है HIV AIDS भनेपछि। वन्स अ पर्सन इज एफेक्टेड विथ AIDS HIV त्यो भएपछि चाहिँ होल फ्यामिली गेट्स डिस्टर्ब एन्ड उनीहरू सबैलाई साइको सोसियल प्रब्लमहरू हुन्छ है। र हामीले यो चाहिँ अवेरनेस जति फैलाउन सक्यो स्पेसली एमङ द युथ्स भने चाहिँ हामीले यसलाई प्रिभेन्सन गर्न सक्छ। बिकज आवर मेन एम इज प्रिभेन्सन एन्ड अर्ली डिटेक्सन र ट्रिटमेन्ट। यो हामीले भव्य रूपमा गरेको कारण चाहिँ यही हो कि हरेकलाई चाहिँ HIV AIDS कसरी सर्छ, योबाट के हार्मफुल इफेक्टहरू हुनसक्छ एन्ड यसको लागि हाई रिस्क ग्रुप्सहरू को छ है, यो चाहिँ हामीले कसरी मिनिमाइज गर्नु सक्छ हाम्रो स्टेटमा भनेर चाहिँ यो एउटा अवेरनेस गर्ने काम हो। र तपाईँहरू सिन्स यसको लागि त तपाईँहरू नै हुनुहुन्छ अवेरनेसको लागि, जति पनि आजको युथ्सहरूले सोसियल मिडिया नै बेसी युज गर्छ, मिडिया नै हो अगाडि आएर हेल्प गर्ने है। सो आई रिक्वेस्ट तपाईँहरू सबैजनालाई कि यसलाई चाहिँ एकदमै प्रायोरिटीमा यसलाई तपाईँले अगाडि लगाइदिनुहोस् र 1 डिसेम्बर चाहिँ लेट अस मेक इट अ ग्रान्ड सक्सेस फर आवर स्टेट एन्ड फर आवर युथ्स एन्ड फर एभ्री वान।
एन्ड इभन प्रेसकोहरू पनि दे क्यान बी अब इट्स अ हम्बल रिक्वेस्ट है प्रेसिडेन्ट प्रेस क्लब अफ सिक्किमकै हुनुहुन्छ जुसको चाहिँ हुनुहुन्न रहेछ प्रेसिडेन्ट हो बट देन मेम्बर्स सबैजना यु अल आर मेम्बर्स पार्ट अफ प्रेस क्लब एन्ड जुस नि सो तपाईँहरू पनि वी वुड लाइक यु टु पार्टिसिपेट फर द्याट म्याराथन हुन्छ नि किन मोस्ट अफ देम तपाईँहरू कुद्नुहुन्छ आई नो सम अफ देम कतिजना चाहिँ कुद्नुहुन्छ भनेर सो वाइ नट बी अ पार्ट अफ द्याट क्याम्पेन एन्ड सपोर्ट अस भनेर एभ्री टाइम यु हेभ सपोर्टेड अस एभ्री टाइम हुन्छ नि सो दिस टाइम अल्सो बी अ पार्ट अफ दिस क्याम्पेन बी अ पार्ट अफ दिस मुभमेन्ट भनेर चाहिँ म भन्न चाहन्छु प्लिज प्लिज जोइन अस प्लिज सपोर्ट अस थ्याङ्क यू